फ्यामिलीदेखि टाढो भयो भने है यसो अप्रेसनमै हो। हामी चाहिँ युज गर्ने छैन यो पैसा हार्ट सेपमा भन हार्ट सेपमा म खान्छ अब अम्बो अम्बो गर्नुहोस् होला है। यो चाहिँ हाम्रो शिवन्ता र भाउजूको चाहिँ फर्स्ट अब घरदेखिको टाढो दसैँ हो होइन, त्यही भएर मान्छे देखाइदिनु दसैँको जुत्ता है भन्ने कस्तो क्युट हो है, देखाउनु त कस्तो क्युट। ह्यापी दसैँ म बाँचे हौ दिदी। सो हेलो नमस्ते वेलकम बैक टू माई चैनल। आपको मेरे नया ब्लॉग में स्वागत है। सो फर्स्ट ऑफ ऑल हैप्पी दसवीं टू एवरीवन। सो आज है दसईं एंड आज का दिन है कुछ इस प्रकार। थोड़ा अंधेरा अंधेरा हो रहा है, अभी तक धूप लगा हुआ था तो अभी अंधेरा अंधेरा हो चुका है एंड अभी मुझे रेडी होना बाकी है। सो मेकअप तो हो गया है। सो यहाँ पर प्रिपरेशन हो रहा है, हो गया है ऑलरेडी ये तो। और जीव तो रेडी है यहाँ पर और बाहर जाने के लिए रेडी हो। और ये मेरा है ढक्का टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई टोपी अलिक मिलेन। सो यहाँनिर आज भाइको के अरे यमी भाइको उयो पनि छ, बक्स पनि छ। आज कहाँ दौरो बजाउने हामीले एन्ड यहाँनिर टिकाको लागि रेडी छु। सो अहिले चाहिँ हामी दुईजना यहाँ टिका लगाउने चाहिँ रेडी छु। सो अब चाहिँ अलिकति यताउता रेडी हुन्छु, बेसी त होइन अलिअलि, बुढाबुढी त हो। सो टिका लगाउने एन्ड हामी त बाहिर पनि जानुहुन्छ। सो रेडी हुन्छु है गाइज। सो गाइज स्टिल नॉट डन विथ टीका। सो अभी मैं खाना बनाऊंगी पहले। सो गाइज जीव अभी आ गया है घर में एंड वो लेकर आया है सामान एंड वो अभी ला रहा है सामान एंड आई एम वेरी मच इन हरी। अब चिकन आ चुका है तो चिकन धोना है और पकाना है इसको भी। एंड अभी जीवन क्या क्या लेकर आया है? पेप्सी, गुलाब जामुन, वाओ, और है इधर कटलेट, सॉरी कटलेट है सॉरी कटलेट। और what is this? Barbecue chicken wings. This is barbecue chicken wings and we gonna cook this too. Or okay, what is this? Chicken nuggets. Wow, आज मैं सब बनाऊंगी एंड सब्जी वब्जी लेकर आया है जीव। तो या आओ जीव टीका लगाए लो। सो यहाँ पर है चिकन। सो इधर बिल्ली छुप छुप के देख रहा है, ये हर रोज इधर आता है सब तेली। इसका चिकन का गंद आ गया है या मटन का। सो अब जीव भी आ चुका है तो अब जीव मेरा हेल्प करेगा तो जल्दी जल्दी हो जाएगा सब कुछ। सो लेट्स बाहर आए टीका लगाने। ओके भाई लोग आने के बाद टीका लगाएंगे। अभी चलिए खाना बनाते हैं और काम खत्म करते हैं। हाम्रो बाहिर आएको छ अरे आमा नाइस दाइ रोबर्ट दाइ वेलकम टु के अरे भाउजूस ब्लग। सो गाइस अब जा रहे हैं हम लोग टीका लगाने के लिए। हम भाई लोग भी आ चुके हैं। सो अभी मैंने इधर मटन लगा दिया है, अच्छे से नहीं दिखाई दे रहा है। मटन इधर लगा दिया है, बारात इधर पक रहा है। इधर है प्राउन और चिकन बना बाकी में है और मैंने यहाँ पर बना है विंग्स और नगेट्स बन के भी हमने एक दूसरे टिफिन में डाल दिया है। सो अब जा रहे हैं हम लोग टीका लगाने के लिए। हैप्पी दसैं।
सालभरिकै मोमेन्ट आओस्। लु है अब गाइसहरूको अहिले पो थाहा भयो त गाइस ल रहेछ। इङ्ग्लिसमा देऊ है। फ्यामिलीदेखि टाढो भयो भने है यस्तो ओकेसनमै हो भेटघाट हौ त्यही गर्नु है। आइरहेको छ ल टेन्सन नगर दाजुभाइ हामीहरू सबै परिवार जस्तै है। मनको आशीर्वाद छिटो लाग्छ अरे हौ। मनको आशीर्वाद छिटो लाग्छ र पनि घर बलिमा यसरी नै जस्तो तिम्रो हिजो भर्खर प्रमोसन भएको छ यसरी अगाडि बढ्दै जाऊ, राम्रो गर्दै जाऊ। अब 2टा लागेको छ, अब 3टा लाग्छ छिटै। त्यसको माथि त्यहाँदेखि लोड अनुसार त्यहाँ यता पनि आइहाल्छ फेरि हो। फेरि गर्दिनँ भन्दा पनि है। ल मिसल भाइ मजाले लाग्टुक्क लगाइदियो मजाले। बाहिर जान आँटेको छ। अब बाहिर जान आँटेको छु, राम्रो काम गरेको छु र चान्स पायो होइन जाने राम्रो। हामी खुसी छु त्यही चिजमा। तर युएनबाट चाहिँ दाजुलाई चाहिँ अब ट्याप्प बुढो त्यो क्या म के भन्छ नि अब त्यहाँ कुन चाहिँ पाउँदै पनि हाई क्वालिटीकै पाउँछ। राम्रो गर्नु, राम्रो गर्दैछु। नम्बर 1मा चल्दैछु, नम्बर 1मा चल्नुपर्छ। दिशु आउ टिकी लाउनु। ल आयुष भाइ यसरी नै इन्फिनिटीसँग अगाडि बढ्दै गर्नु। ल राम्रो गर्दैछ। तर आफ्नो यो दिशु आर्मी लाइफपट्टिबाट पनि राम्रो गर्नुपर्छ होइन। राम्रो गरिरहेको छु। इन्फिनिटीमा मात्रै धेरै ध्यान दिनु हुँदैन। अब पर्मानेन्ट हुनुपर्छ। राम्ररी गरेर यति मात्रै। मेरो आशीर्वाद है। आशीर्वाद त्यही अन्तबाट आशीर्वाद चाहिँ यही सकिन्छ। मनमा धेरै आशीर्वाद दिइरहेको छु तपाईँहरूलाई। तपाईँको सम्पूर्ण फ्यामिलीलाई मेरो तर्फबाट ह्याप्पी दसैँ छ। के गर्नु आफू पनि टाढै छ घरबाट। के भन्नु यस्तो उयो हामीले केही प्रिपेयर गरेको थिएन। हामी लाउँछु सोचेको पनि थिएन। टिका त्यस्तो केही पनि थिएन कि यता पछि सडन प्लान सक्सेस हुन्छ चाहिँ सक्सेस हुन्छ हो त। प्लानिङ वाला प्लानिङ वाला हुँदैन उसमा। दाजुको आशीर्वाद त्यति नै छ। के गर्नु तेल हाल्नु 3 भाइ हो के सको तेल हाल्नु तिमीहरूलाई यो चाहिँ अब एउटा सानो आशीर्वाद मात्रै हो। हो पनि हो क्या अब भाउजू लगाइदिनु न। मिठा खाइदिन्छु ल, खाइदिइहाल्छु ल। अन्त खाइदिउँ न। खप्पै खानु पर्यो। हजुर तपाईँको एउटै मिठाई खान्छ नि हामी अन्त 2-2वटा खानु मिठाई हुन्छ। मैले सबै कम्प्लिटली भनेको टिका लागिहाल्छ नि। नखाउने भयो त हामीलाई त है है दक्षिणा पनि डबल पाउने भयो। दक्षिणा कहाँ डबल पाउँछौ अन्त टिका मात्रै हानेर त। भयो नि ल त्यही त होला त मलाई। उयो आउँछ ल। साइड ब्याग लिएर मेरोमा छ त यही हजुर को आइसक्यो त्यहाँ टिका लगाइदिइसक्यो मैले। त्यो दृश्यलाई पठाइदिनु न ल। सुनेछु अब सुन्दैन न। ओ रबास भाइ चाहिँ नायक भइसक्यो हो हिजो। खै अब भाउजूलाई मिठाई पनि दिए कि दिएन नायक भएको। खोइ कङ्ग्रेचुलेसन दिएन होला। अनि बधाई छ अब भोलि मिठो लिएर आउनु है। पल्लवी बहिनीले पनि भनिदिनु। के भन्नु यस्तै छ सबैको हालत एउटै हो। ल थ्याङ्क यू साइलेन्टमै दिनु ल। बेङ्गल सफारीको सफरबाट त आज त सिधै टिकाको सफर है। कोही बेला त्यस्तो हुन्छ। फर्स्ट टाइम भाउजूले त्यहाँ भेटेको नि त जीवनमा। निश्चल भाइले दिएन आशीर्वाद मजाले।
दिइरहेको छु नि मनमनमै ए होइन कोही कोही त यसो क्यामेरा पनि छुनु पर्ने होइन नि लाग्दैन अरे मनमनको छिटो चाहिँ छिटो लाग्छ अरे नि त हौ भन्नु भन्दा ठिक छ सुनाउनु भन्दा उसलाई आयुषलाई चाहिँ मजाले दियो अझै ठुलो ठुलो हुनु ल हुन्छ भाउजू बहिनीहरूपट्टि ध्यान नदिनु अरूपट्टि ध्यान भन्दाखेरि आफ्नो करियरपट्टि अझै फोकस गर्नु फ्युचरमा राम्रो गर्नु ओके याद गरेर यतातिर पनि आउँदै गर्नु सबैजना भनेको एक मुष्ट म त ल्याउने आदेश गर्नु म त यहाँकै बासिन्दा हो। ल्याउनु त हुन्न केटाहरू आउनै खोज्दैन अलाउडै छैन नि त पहिल्यै थाहा दिएको ल टिकाको कार्यक्रम अहिले यहाँ कमिन्छ अब यसो नै किनकि यो चाहिँ हामीले यो पल्टनमा चाहिँ यो फर्स्ट टाइम हो नि त मेरो पनि फर्स्ट टाइम हेर आज फर्स्ट टाइम लगाएको मैले टिकाको त्यही भएर यो पैसा चाहिँ कहिले युज हुँदैन पल्टनमा Always मसँगै हुन्छ यो सेफ्टी हामी चाहिँ हो, युज सेफ- गर्ने छैन है यो पैसा यताउति गर चाहिँ हार्ट सेपमा बनाएर हार्ट सेपमा यो चाहिँ अब पनि दाजु भाउजूको मायाको चिना मायाको आशीर्वाद अब कति बेला सँगै नहोला तर यो हेरेर सम्झेला नि एकदम कोही कहाँ होला काम छ त हातमा। किन काम छ त्यो तिमीलाई थाहा छ नि डर लागेको डराएको म ओके यसो हेर न हजुर यहाँ फेरि यहाँ हेर हेर न, यहाँनिर। चाहिँ लजाकेर न हो आम्बोला नबस यहाँ बस हेलो भन्दैन हेलो गाइस हेलो हेलो नबस दृश्य यहाँ बस त मान्छ त हेर्न कति गुड बोय छ खुट्टा यसो यहाँ बस। पल्टी गरी यस Yes, अब हात दृश्य यस्तो त हेर्नु। गर। हात यस्तो गर अगाडि यस्तो ल दृश्य ठुलो ठुलो यसो हुन्छ गर। है हेर न माथि अनि पुग्गु पनि आउँछ है लाउनु ऊ पनि पुग्नु आउँछ आउँदैछ है ल। ला, पुग्गुले पुऱ्याइदिनु ल भाइ नटी भयो नि त अब भाइले हेर्नु कस्तो मान्छे होइन यता अब हेर्नु अगाडि भाइले आउनु। हात यस्तो गर्नु यसो हात दिसु यस्तो हात यस ल दृश्य ठुलो ठुलो हुनुपर्छ राम्ररी पढ्नुपर्छ ल हुन्छ भन हुन्छ बुवालाई चाहिँ नि बुवालाई चाहिँ सुपर कार र सुपर बाइक किनिदिनु भन्नु कुन चाहिँ गाडी मनपर्छ अरे दृश्यलाई सुपर बाइक नि यता यता हेर न दृश्य यहाँ पछाडि यता आउनु अगाडि होइन उयो मासु पराएको ल। अब भाउजूको चाहिँ के हुँदैछ भन्दाखेरि यहाँ साइड बाई साइड एकदम लागि के के छ आज मेन्यूमा भाउजू मेहंदी बनाया है राइस बनाया है राइस बनाए इधर है मटन है ये मटन है वाओ कितना अच्छा स्मेल आ रहा है और ये है प्राउन ब्राउन है और ये है चिकन विंग्स बारबेक्यू और वाओ और नगेट्स और ये किधर उधर है उधर है और उधर है उधर तो बहुत गंदा रूम है ओ नो मजा मजा ल, अँ। अब हेर्छ अब ब्ल्याक कलरको यो कुन चाहिँ अरे आलु वान बाइटमै खानुपर्छ वान बाइटमा गर न। छिटो छिटो म फेरि खाइदिन्छु म खै मलाई अगाडि दिँदा म खान्छ अब टोका टोका अम्बो अम्बो टोका रस खालि खाएको हेर्नु न यसरी पक्रेर बस्ला जस्तो छ त अन्त। पक्नु न लिनु पक्रिनु पक्रिनु गुड जिउवा गरे खै जिउवा अब उठेर जिउवा गर्नुहोस् अङ्कललाई जिउवा गरेको त खै छिटो जिउवा गरेको खै यहाँ खै देखाउनु परेको दृश्य खै जिउवा गरेको ल नमस्ते गर अङ्कललाई छिटो। मलाई हो मलाई यता बुम्बुङ अङ्कललाई उता होइन ल मलाई भनेको ल गरेर नमस्ते खै हिजो जस्तो सर्ट किनिदिँदिनँ अब नमस्ते गरेर छिटो ल भयो छोडिदियो ल है भेरी गुड ल आजको यो तपाईँको फर्स्ट दसैँको टिकामा के भन्नु चाहनुहुन्छ म के भन्न चाहन्छु भन्दा धेरै खुसी लागिरहेको छ मैले मेरो भाइहरूलाई टिका लगाउने मौका पाएँ यो चाहिँ बार बार पाउँदैन अब भोलिको दिनमा तिमी कहाँ हुन्छ निश्चल भाइ कहाँ हुन्छ रपस दा कहाँ हुन्छ हो म कहाँ हुन्छु त्यही भएर मौका पाएको बेलामा चाहिँ चौका हानिहाल्नु चौका हालिहाल्यो जस्तो रसबिरा चौका हालिहाल्यो तिमी यताको उयो झरेछ त यहाँ लगाइदिउ
छट भेट्दैछ मैले है हातहरू बाँधिदिएको हेर न अलिकति उयो चाहिन्छ जिरो जिरो यो चिज सालभरि गर्नुपर्छ कि जिरो गर्नुपर्छ हर सालमा लगाउनुपर्छ गाइज यो चाहिँ हो हाम्रो अहिलेको होइन टु बी कन्टिन्युड जिउवाको कार्यक्रम मात्रै छ यहाँ ठुलो ठुलो हुनुहोस् ठुलो ठुलो त्योभन्दा ठुलो हुनु अझै प्रगति गर्नु ओके भाग्यमानी हुनु माइटन ओके ब्रो भाग्यमानी हुनु यसरी नै अगाडि बढ्दै गर्नु प्रगति गर्दै गर्नु ओके भाग्यमानी हुनु अरू राम्रो बुहारी लिएर छिटो भेटाउनु है छिट्टै भेटाउनु ल तिमीले पनि 4 सालको बाद पर्मानेन्ट भएर छिट्टो बिहा गरेर चाहिँ सँगै बस्नुपर्छ फेरि है यसरी ठिकै अर्को साल अब पिसमा हुन्छ नेक्स्ट नेक्स्ट पिसमा ल भाग्यमानी हुनु अब यस्तै प्रकारले अब तपाईँहरू बस्नुहोस् हो ए दादा अब हाम्रो चाहिँ यहाँ भाउजूकोमा टिका भइसक्यो होइन दृश्य हो कि होइन लु हो अन्त अब चाहिँ हामी चाहिँ भाउजू चाहिँ दिपङ्कर दादाकोमा जानुभएको छ टिका लाउनु हो दादा र भाउजू अन्त हामी त्यहीँ गएको छिटो आउनु छिटो हो अन्त भिडियो हेर्दै गर्नुहोस् होला है यो चाहिँ हाम्रो जीवन्दा र भाउजूको चाहिँ फर्स्ट अब घरदेखिको टाढो दसैँ हो होइन त्यही भएर यो भिडियो पुरै हेरिदिनुहोस् होला है अन्त त्यही हो स्टे ट्युन गाइस राम्ररी भिडियो हेरिदिनुहोस् है यो निधार पनि साह्रै खाली गयो अब बङ्गा दिपङ्करलाई त मैले लगाइदिएको कोही छैन त खालि तपाईँलाई म लगाइदिन्छु नि अन्त कि त अरट्ठ पारेर टिका हेर्नु आशीर्वादमा म मनमा दिन्छु छिटो लाग्छ विश्व लड्छौ यहाँ लगाइदिइहाल्यो नि छिटै यहाँ भिडियो हेर्छ ब्लग छ यो त सुन्नुपर्छ नि हामीले त्यो सुन्नु घाँटी चट चट गर्नुपर्छ फेरि यो अहिले सुन्नुपर्छ मैले जोड देख्छु आशीर्वाद दादा आउनु न छुयो भाइ म त अरू बेला त सालमा मलाई एकचोटि हो है यस्तो दिन्छ नगर न अङ्कललाई नहोला झन् भाग्यो पनि रहेछ त सानै छ त हो भन्नु झन् अझै अरू जग्गामा उसलाई चाहिँ दिनु न आशीर्वाद मजाले इन्भेन्ट्री सोल्जर हुने कि नाथे अपडेटहरू दिँदै गर्नु दादालाई अब उसले प्रेसी खाइसकेछ पुरै के आउनु छ दिदी सिपाहीलाई 10 नाइक त कम छैन सिपाही 10 बार यस्तो टिका लाउने मौका पर्छ
अर्को पालि ग्रान्ड हुन्छ दिदी भाउजूले सम्झिँदै गर्नु केटाहरू निशा युएन गएर दिदीलाई पनि सम्झिँदै गर्नु दिदीलाई अब सम्झिनु दादा र मलाई पनि हल्का सम्झिनु भनेर मेरो त रेकर्ड गर्ने त्यहाँ भनेर भन्छ ड्युटी नहाल्नु भन्यो नि अब उडी जाने हो एरन यता हेर न हौ आइचेर खै मलाई ल्याइदियो आइसक्रिम ल्याइदियो मलाई आइसक्रिम ल्याइदियो एकदम डल्लै स्वाइन चप्पलहरू मान्छे देखाइदिनु यस्तो दसैँको जुत्ता है भन्ने आज सबलाई सो गाइस बाई बाई अब म जाँदैछु बाहिर फेरि भेटौँला आउँदै गर्नु याद गरेर कल चिनिसक्यो ओके बाई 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 कस्तो क्युट हो है देखाउनु त कस्तो क्युट साँच्ची नै हो दिदी क्यूट सो गाइस अभी हम लोग आए हैं यहाँ पर कॉम्प्लेक्स में थोड़ा सामान खरीदने के लिए फॉर दीदी ये वाला अच्छा लगा और यहाँ भैया के भी बहुत अच्छा अच्छा सामान मिलता है यू कैन सी हियर वाओ सो गाइस सो अभी हम लोग जा रहे हैं अलसा दीदी के घर में एंड अभी हम लोग यहाँ पर थोड़ा सामान खरीदने के लिए आए हैं एंड बाहर देख सकते हो अभी बारिश भी हुई थी अभी बारिश रुके धूप आ रही है अच्छा वाला दिन हो गया अभी फिर से तो मैं तो एकदम चार्जर यहाँ पर स्टैंड लेके चल रही हूँ साथ में और अंदर दीदी लोग हैं यहाँ पर सामान देख रहे हैं और हम लोग यहीं पर आते हैं सामान खरीदने के लिए हर टाइम और यहाँ पर बहुत अच्छा अच्छा सब पीस मिलता है भैया के में सो या दीदी को घर में पछाडि दीदी हेलो ल दिदीहरू केही बोल्नु सो गाइस अब चाहिँ हामी दिदीको घर पुग्न आँटिसकेको छौँ यहाँनिर अनि हामी पुरा लेट भइसकेको छु कि आज हामी घरमा पनि बहुत सारा काम थियो अनि घरमा पनि पाहुनाहरू आएको थियो त्यो भएर सो हामी लेट भयो सबैजना आफ्नो आफ्नो घरमा सबैजना बिजी हुनुहुन्थ्यो सो अहिले चाहिँ हामी यहीँ सबैजना हाई एभ्रीबडी ओके खै आहान एकछिन अलिक क्यामेरा उयो भएछ मेरो अँधेरो भएछ हौ हाई आहान नमस्ते सो यहाँ सबैजना हुनुहुन्छ यहीँ आउनुहुँदैछ अहिले अघि चाहिँ मेरो क्यामेरा हाई हन्सिका हाई भने न हाई भन्नु ए म्याचिङ मम्मी छोरी चाहिँ म्याचिङ हुनुहुन्छ आहान हाई हाई कहाँ गएको हामी आहान ठुलो मम्मीकोमा ल भन के ल सो अब हामी जाँदैछौँ यहाँनिर ग्याङ अनि बहिनीहरू दिदीहरू अगाडि पुगिसक्नु भएको छ अहिले हो अन्त हामी चाहिँ अन द वे पुगिसकेको छौँ 1 टर्न यहाँबाट पुगिहाल्यौँ सो नमस्ते दिदी ह्याप्पी दसैँ हामी आइपुग्यौँ धेरै लेट भयौँ हामी आइपुगिसक्यौँ के फेरि भनौँ न ह्याप्पी दसैँ सो अहिले हामी आइपुगेको छौँ दिदीको घरमा So let's go inside. Wow. So
Yay! Almost. Let's go. Let's Jan chicken. Hello, Didi. Hello, Baini. Oh, Galini. जोडी ढुकुरहरू हेलो दिदी हामी पुरा लेट भयो है दिदी माफ गरिदिनुहोस् अलिकति बिजी भएँ जोडीहरू कता यो त होइन दसैँ हो ह्यापी दसैँ होइन दिन्छ दिदी ह्यापी दसैँ हुन्छ ठिकान के भइसकेको छ मेरो त ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ म बाँचे हौ दिदी हुन्छ दिदी नमस्ते खै नमस्ते गरेको है Here is our roti and our khana chicken. Wow. Kain ba ready Punam? Happy Dasai, Didi. Same to you. Welcome to my vlog, Ita. Didi lawan luar Mitra. Semua Didi. Happy Dasai. मैले हालेको थिएँ कि खाली दिए झन्डै खाली परेछ Happy Dasai भाइ नमस्ते तिमीलाई खाली परेन होइन खाली पर्यो भने खतम छ हेर है Happy Dasai हुन्छ भाग्यमनी
Happy Dasai! Happy Dasai! हल्लाउँदै छु म त Happy Dasai! भित्र नि छ यहाँ पनि छ Mangus है छोराले mangus है mangus है ल ल ल ल ल So hi guys, मेरा कैमरा बहुत ब्लर हो चुका है. So hi guys, तो अभी मैं घर आ चुकी हूँ and आज का दिन बहुत ही अच्छा था, बहुत ही मज़ा आया and we enjoyed a lot. और साथ ही में मुझे आज मिला है बहुत सारा मिठाइयाँ. So अभी मैं सबको थैंक्स बोलना चाहती हूँ जिसने मुझे विश किया एंड इतना ढेर सारा मिठाइयाँ लेकर आए, भाई लोग आए. थैंक्स फॉर कमिंग एंड आज का दिन बहुत ही अच्छा था, बहुत ही अच्छा. जैसे सोचा था उससे अच्छा हुआ है एंड आई एम वेरी मच हैप्पी टुडे. सो अभी मैं अपना व्लॉग यहीं एंड करूँगी. सो गाइस मिलते हैं मेरे नेक्स्ट व्लॉग में. टिल देन कीप लविंग, कीप सपोर्टिंग. Bye bye, love you all.